हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाई हामी आजको नयाँ भाग 116 मा उपस्थित भइसकेका छौं। सबैभन्दा अगाडि सबले भनौं एकचोटि हर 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 महादेव। लेख्न आउनेले कमेन्ट बक्समा लेखौं, नआउनेले मुखले भए पनि हर हर महादेवको जयकारा लगाऊ। ल प्यारा भक्त भागवतहरु, जहाँ जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाई र तपाईको परिवारमा भगवानको असीम कृपा बनिरहनेछ, पक्कै पनि बन्नेछ। किनभने हामीले श्रद्धा भाव भक्ति विश्वासका साथमा देवादिदेव श्री महादेवका गुणानुवाद आदिलाई श्रवण गरिरहेका छौं। यहाँ भगवती उमा र श्री महादेव दुवै बेगर यो सारा संसार अपुरो रहेछ, अधुरो रहेछ। शक्ति पनि चाहिने रहेछ, हैन? शक्ति बेगर नहुने रहेछ। शिव शक्ति दुवै चाहियो। यसको मतलब हामीले यो सारा कुरा बुझ्दैछौँ। भगवान श्री कृष्णले उपमन्यु ऋषिसँग प्रश्न गर्नुभएको थियो र उपमन्यु ऋषिले बताउँदै हुनुहुन्छ भगवान श्री कृष्णलाई सबै यहाँनिर ज्ञान दिइराख्नु भएको छ। भगवान श्री कृष्णले पनि आनन्द मानिराख्नु भएको छ। ओहो मेरा प्यारा भोलेनाथ, मेरो प्यारो जो इष्टदेव हुनुहुन्छ, उहाँको महिमा सुन्न पाउँदा म पनि अत्यन्त प्रसन्न छु भन्दै हुनुहुन्छ भगवान श्री कृष्ण। अति आनन्द उहाँलाई भइरहेको छ र अन्य अरू प्रसङ्ग अझै सुन्न उहाँ लालायित भइराख्नु भएको छ। अझै सुनाउनुहोस्, अझै सुनाउनुहोस् हे ऋषिश्वर, म त अझै सुन्न चाहन्छु मेरा इष्टदेवका बारेमा। मेरो उहाँ त प्राणनाथ हुनुहुन्छ, उहाँ बेगर त म पनि अधुरो छु। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, हामीले यहाँ धेरै कुरा हिजो श्रवण गर्दै थियौँ। त अगाडि गएर उपमन्यु ऋषिले अझै भन्नुहुन्छ भगवान श्री कृष्णलाई, विग्रहं देवदेवस्य विश्वमेतत् चराचरं तदेवं न विजानन्ति पशवः पाशगौरवात्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, धेरै कुराहरू छ। अब यहाँ भन्नुहुन्छ उपमन्यु ऋषिले के भन्नुहुन्छ त? भन्नुहुन्छ यस्ता प्रकारले यो समग्र जगत भगवान शिवको स्वरूप हो, तर जीव बन्धनमा परेको हुनाले उसलाई यसको ज्ञान छैन। के को स्वरूप? भगवान शिवको स्वरूप यो सारा चराचर जगत विश्व ब्रह्माण्ड। यहाँ सबै जीव, सबै पेड पौधाहरू भनौँ अथवा सबै रुख बोट बिरुवाहरू, स्थावर जङ्गम सबै भगवान शिवको स्वरूप हो। जीव त केमा परेको छ? बन्धनमा परेको छ। उसलाई केही कुराको पनि ज्ञान छैन, केही कुरा पनि जान्दैन, जानेर पनि नजाने जस्तो गर्छ। कतिपय अवस्थामा त जान्दैन, बुझ्दैन केही पनि, हैन? एउटा कुरा भन्यो भने अर्कै भन्दछ। यस्तो छ जीव। जीवलाई त यो माया रूपी अन्धकारले ढाकेको छ, यो अज्ञानले ढाकेको छ जीवलाई। भन्नुहुन्छ महर्षिहरूलाई भगवान शिवको निर्विकल्प परम भावको ज्ञान नहुँदा उनीहरूले एकलाई अनेकौं रूपमा वर्णन गर्दछन्।
उनीहरूमध्ये कसैले उहाँ परम तत्त्वलाई ब्रह्म स्वरूप बताउँछन् भने कसैले परब्रह्म र कसैले अन्त रहित महादेव भनेर बताउँछन्। कसैले उसलाई भगवान भन्दछन्, कसैले उसैलाई परमात्मा भन्दछन्। त अनेक नाम रूपले उहाँलाई चिन्ने गर्दछन्, जान्ने गर्दछन्, बुझ्ने गर्दछन् भनेर बताइएको छ। यहाँ 5वटा महाभूत, इन्द्रिय, अन्तःकरण र प्राकृतिक विषय रूपी जड तत्त्वलाई अपर ब्रह्म भनिन्छ। के भनिँदो रहेछ? अपर ब्रह्म भनिन्छ। भूतेन्द्रियान्तःकरण प्रधान विषयात्मकं अपरं ब्रह्म निर्दिष्टं परम ब्रह्म चिदात्मकं। यसभन्दा अलग समष्टि चैतन्यको नाम परब्रह्म हो। बृहत र व्यापक हुनुभएकाले उहाँलाई ब्रह्म पनि भनिएको छ। उहाँ के हुनुहुन्छ? बृहत हुनुहुन्छ, व्यापक हुनुहुन्छ। उहाँ नै ब्रह्म हुनुहुन्छ, उहाँ नै परब्रह्म हुनुहुन्छ, उहाँ नै अपर ब्रह्म हुनुहुन्छ। वेदहरू र ब्रह्माका अधिपति भगवान शिवका पर र अपर 2वटा स्वरूप रहेका छन्। यसरी यहाँ उल्लेख गरिएको छ प्यारा भक्त भागवतहरु। यसै गरी कसैले भगवान शिवलाई विद्या र अविद्या स्वरूप भनेर बताउँछन्। यिनीहरूमध्ये विद्या चेतना र अविद्या जड हो। विद्या के हो? चेतना हो, जान्न खोज्ने, ज्ञान बुद्धि अलिकति केही छ हैन। व्यक्तिहरूमा भने ऊ स्वयं पनि चेतन भन्दछ। अविद्या भनेको के हो? जड नै हो। जसमा विद्या छैन, जो मूढ छ, ऊ जड स्वरूप नै त हो नि हैन, मूर्ख हो। विद्या छ भने ऊ चेतन हुन्छ, अविद्या छ भने जड हुन्छ। यो विद्या र अविद्या रूपी जगत भगवान शिवको स्वरूप हो। भगवान शिवको स्वरूप सबै, किनकि समग्र विश्व उहाँको नियन्त्रणमा रहेको छ। यसै गरी ब्रह्म विद्या र परविद्या वा परमात्मालाई भगवान शिवका 3वटा उत्कृष्ट रूप मानिएको छ। कतिवटा? 3वटा। यो संसारमा पदार्थहरूका विषयमा जुन अनेकौं प्रकारका असत्य धारणाहरू छन्, तिनीहरूलाई भ्रम भनिन्छ। असत्य रूपी जति पनि धारणाहरू छन्, जो सत्यलाई असत्य बनाउन खोज्दछन्, तिनीहरू सबै के हुन्? भ्रम छर्ने व्यक्ति हुन् हैन। सत्यलाई असत्य बनाउन खोज्दछन् भने उनीहरूले के छरिराखेका छन्? भ्रम छरिराखेका छन्। यथार्थमा धारणा र ज्ञानलाई विद्या भनिन्छ। जुन विकल्प रहित ज्ञान छ त्यसलाई परम तत्व भनिन्छ। परम तत्व सत हो र यस बाहेकका सबै असत हुन्। यी सत र असत दुवैको पति हुनुभएकाले भगवान शिवलाई सदसतपति भनिन्छ। किन भनिँदो रहेछ सदसतपति? यहाँनिर हामीले जान्यौं प्यारा भक्त भागवतहरु। यसै गरी केही महर्षिहरूले क्षर र अक्षर दुवै भन्दा अलग परम तत्वको व्याख्या पनि गरेको पाइन्छ। यो संसारमा भएका सबै जीवलाई क्षर र जीवात्मालाई अक्षर भनेर भन्ने गरिन्छ। जीवात्मालाई के? अक्षर। ती दुवै भगवान शिवका स्वरूप हुन्। यहाँ भगवान शिवको स्वरूप बाहेक अरू केही पनि छैन। भगवान शिव ती दुवै भन्दा पर हुनुभएकाले उहाँलाई परम तत्व भनेर भन्ने गरिन्छ। परम तत्व। यसरी नै केही महर्षिहरूले भगवान शिवलाई समष्टि र व्यष्टि रूप तथा समष्टि र व्यष्टिको कारण भनेर पनि बताएको पाइन्छ। अव्यक्तलाई समष्टि र व्यक्तलाई व्यष्टि भनेर भनिन्छ। यी दुवै भगवान शिवका रूप भएकाले यिनीहरू भगवान शिवको इच्छा अनुसार प्रवृत्त हुन्छन्। ती दुवैको कारणका रूपमा रहनु भएको भगवान शिव परम कारण हुनुहुन्छ। कारण परम पनि हुनुहुन्छ उहाँ नै। यस कारणको अर्थका ज्ञाताहरूले उहाँलाई समष्टि र व्यष्टिको कारण भनेर बताउने गर्दछन्। यसै गरी कसैले भगवान शिवलाई जाति र व्यक्ति स्वरूप भनेर बताएका छन् त जसको शरीरमा पनि समान आचरण हुन्छ त्यसलाई जाति भनेर भन्ने गरिन्छ। जाति भनेको के हो ल भनेर भन्दा यहाँनिर बताइयो। शरीरको जातिमा आश्रित रहने जुन प्रशंसा गर्ने कार्य छ, जसबाट जाति भावना ढाकिएको छ र व्यक्तिगत भाव प्रकाशमा आउँछ, त्यसलाई व्यक्ति भनेर भनिन्छ।
यी जाति र व्यक्तिले भगवान शिवको आज्ञा पालन गर्ने भएकाले उहाँलाई जाति र व्यक्ति स्वरूप भनेर बताइएको हो। सबले भनौ हर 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 महादेव। यसै गरी अब यहाँ यसै गरी कसैले भगवान शिवलाई प्रधान पुरुष अथवा के यहाँ प्रधान अथवा पुरुष अथवा व्यक्त काल स्वरूप भनेर बताएका छन्। प्रकृतिको नाम प्रधान हो भने जीवात्मालाई क्षेत्रज्ञ भनेर भनिन्छ। के भनिँदो रहेछ? क्षेत्रज्ञ। ज्ञानीहरूले 23 तत्त्वलाई व्यक्त बताएका छन्। जुन कार्य प्रपञ्चको एकमात्र कारण हो त्यसलाई काल भनेर भन्ने गरिन्छ। भगवान शिव यी सबैका ईश्वर हुनुहुन्छ। भगवान शिव पालक अनि धारणकर्ता, उत्पन्नकर्ता, पासोमा बाँध्ने अनि आफै फेरि प्रकट हुने, नदेखिनेको एकमात्र कारणको हुनुहुन्छ भगवान शिव नै हुनुहुन्छ। सबले भनौ हर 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 महादेव। अब यहाँनिर ज्ञानीहरूले 23 तत्त्वलाई व्यक्त भनेर बताएका छन्। प्यारा भक्त भागवतहरू, जुन यहाँनिर अघि मैले बताएँ कार्य प्रपञ्चको एकमात्र कारण हो त्यसलाई काल भनेर भन्ने गरिन्छ। अब भगवान श्री महादेव त कालका पनि महाकाल हुनुहुन्छ। भगवान शिव यी सबैका ईश्वर हुनुहुन्छ। यो अघि मैले हजुरहरूलाई बताइसकेँ। यसकारण उहाँलाई प्रधान पुरुष व्यक्त र काल स्वरूप भनेर भनिएको हो। कसैले उहाँलाई विराट हिरण्यगर्भ स्वरूप भनेर बताएका छन्। अब यहाँ आफ्नो ज्ञान अनुसार, आफ्नो बुद्धि अनुसार र शास्त्र अनुसार यहाँनिर व्याख्या गरेको पाइन्छ। जो समग्र सृष्टिको आदि कारण हुनुहुन्छ उहाँको नाम हिरण्यगर्भ हो भनेर बताइएको छ। विश्व रूपलाई विराट भनिन्छ। ज्ञानीहरूले भगवान शिवलाई अन्तर्यामी भनेर पनि भन्ने गर्दछन्, परम पुरुष भनेर पनि बताएका छन्। यसरी ज्ञानीहरूले यसरी बताउँछन् भने कसैले तेजस र विश्वरूप भनेर बताएका छन्। यसै गरी कसैले उहाँलाई तुरीय रूप भनेर बताएका छन् भने कसैले शान्त रूप हो भगवान शिवको भनेर मान्दछन्। यस प्रकारले उहाँका विषयमा अनेकौं प्रकारका कल्पना हुन्छन्। यी अनेकौं प्रकारका जति पनि धारणाहरूका आधारमा मुनिहरूले भगवान शिवको यथार्थ रूपको निश्चय गर्न कहिल्यै पनि सक्दैनन् भनेर बताइएको छ। जो भक्तिभावले उहाँको शरणमा परेको छ तिनीहरूलाई मात्र भगवान शिवको यथार्थ ज्ञान हुन जान्छ। जोसुकैलाई भगवान शिवको यथार्थ ज्ञान कहाँ हुन्छ र? हिजो पनि हामीले श्रवण गरेका थियौँ कि जसले जान्ने प्रयत्न गर्दछ, जसले निरन्तर लागि परिरहन्छ उसलाई मात्र भगवान शिवको बारेमा थाहा हुन्छ। नत्र भ्रमहरूले छरेको ठाउँमा पर्दछन् व्यक्तिहरू। जुन समयसम्म जीवले भगवान शिवको दर्शन पाउँदैन त्यस समयसम्म त्यो पासोमा बाँधिएर यो दुःखमय संसार जुन सांसारिक चक्र छ यो सांसारिक चक्रमा घुमिरहन्छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यस्तो अवस्थामा यो चक्कर यो फेरोमा परिरहन्छ परिरहन्छ परिरहन्छ। उम्कन सक्दैन। यसको मतलब गाह्रो छ, उम्कनका लागि गाह्रो छ। ल, भगवान शिवलाई अत्यन्तै सानोपन, जीवात्मालाई संसारमा फसाउने एउटा बन्धन, यो यस्तो बन्धनको अथवा कर्मको, मायाको, प्रकृतिको, बुद्धिको, अहङ्कारको, मनको, चित्तको, इन्द्रियको, तन्मात्राको, कालको, कलाको, विद्याको, नियतिको अनि रागको अनि द्वेषको बन्धनले कहिल्यै पनि छुन सक्दैन। भगवान शिवलाई यो केहीले पनि छुन सक्दैन, कहिले पनि छुँदैन भनेर बताइएको छ। सबले भनौँ हर हर महादेव। उहाँको कुनै कर्म नभएकाले उहाँलाई त्यसको फल र संसारको कुनै औचित्य पनि रहँदैन। उहाँ त एकदम मुक्त हुनुहुन्छ भनेर यहाँनिर बताइएको छ। छुन सक्दैन यसको मतलब केहीले पनि। यहाँनिर त्यही बताइयो। नैवास्य मनसो बन्धो न चैतन्येन्द्रियात्मकः न च तन्मात्र बन्धोऽपि भूतबन्धो न कश्चन। केहीले पनि पञ्चभूत सम्बन्धी कोहीले पनि बन्धनमा पार्न सक्दैन। उहाँको कुनै कर्म नभएकाले मैले अघि बताएँ हजुरहरूलाई कि उहाँलाई त्यसको फल र संस्कारको कुनै औचित्य रहँदैन भनेर मैले बताएँ। भूत भविष्य र वर्तमानका भोगहरू र तिनीहरूमा संस्कारहरू पनि उहाँको नजिकमा जान सक्दैनन्। उहाँको कारण, कर्ता आदि मध्य अन्त, कर्म, करण, अकर्तव्य र कर्तव्य पनि छैन। उहाँका कोही बान्धव, अबान्धव, नियन्त, प्रेरक, पति, गुरु छैनन्। उहाँ नै गुरुका पनि गुरु, महागुरु हुनुहुन्छ। उहाँ नै आदि कारण हुनुहुन्छ। उहाँ नै
उहाँमा अमङ्गलदायक दोषको अभाव रहेको छ। सबै मङ्गल मात्र छन् अथवा अरूका लागि मङ्गल छन्, तर उहाँमा सबै कल्याणदायक गुण सधैँ विद्यमान रहेका हुन्छन्, किनकि भगवान शिव साक्षात् परमात्मा हुनुहुन्छ, परम आत्मा हुनुहुन्छ, अत्यन्त श्रेष्ठ। हामीले यसरी बुझ्नु पर्यो। भगवान शिव आफ्नो स्वभाव अनुसार यो समग्र जगतमा व्याप्त भएर रहनु भएको हुनाले उहाँलाई स्थाणु पनि भनेर भन्ने गरिन्छ। उहाँ त हरेक ठाउँमा हुनुहुन्छ, मैले अघि बताएँ नि हजुरहरूलाई, होइन? हरेक भौतिक अथवा अभौतिक सबैतिर उहाँ रहनु भएको छ, विद्यमान हुनुहुन्छ, यसरी बताइएको छ। भगवान शिव परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ कालो र पहेँलो वर्णको पुरुष हुनुहुन्छ, यो मिसिएको हुनुहुन्छ यसको मतलब। उहाँ हृदयभित्र रहेको कमलको बीचमा कपालको टुप्पो जस्तै सूक्ष्म रूपमा चिन्तन गर्न योग्य हुनुहुन्छ। उहाँको कपाल सुनौलो रङको छ, आँखा कमलको फूल जस्तै छन्, शरीरको कान्ति रातो र ताँबो वर्णको रहेको छ। उहाँ सुनौलो भगवान शिव सधैँ घुमिरहनुहुन्छ। यताउता सबैको कल्याण गर्न पर्यो नि त, होइन? सबैको कल्याण गर्नु पर्यो। उहाँ चारैतिर दृष्टि लगाउँदै हिँडिराख्नु भएको हुन्छ। अझ साँझको समयमा त उहाँ पृथ्वीमा घुम्नुहुन्छ भनेर पनि शास्त्र आदिले वर्णन गरेका छन् प्यारो भक्त भागवतहरू। त्यसैले सन्ध्याकालको बेलामा नखानु, सन्ध्याकालको बेलामा नसुत्नु, सन्ध्याकालको बेलामा नपढ्नु, सन्ध्याकालको बेलामा मैथुन कार्य पनि नगर्नु भनेर बताइएको छ, होइन? अब यी कार्यहरू गरियो भने हाम्रो भाग्य कमजोर हुन्छ। अब सन्ध्याको समयमा खायो, बेलुकाको समयमा भने हामीलाई रोग लाग्छ, बेलुकाको समयमा पढ्यो भने विद्या नाश हुन्छ। बिस्तार बिस्तार गरेर माइन्ड कमजोर भन्दै गइहाल्छ। अनि नसुत्नु, सुतो बेलुकाको समयमा भने दरिद्रता घरमा भित्रिन्छ, दरिद्री हामी भइन्छ। त्यसैले यहाँनिर 4-5वटा कामहरू रहेका छन् सन्ध्याकालमा गर्न नहुने। हामीले अगाडि पनि विभिन्न कुराहरू हजुरहरूलाई भनिसकेका छौँ प्यारो भक्त भागवतहरू। अब के गर्ने त? सन्ध्याकालको बेलामा साँझ बत्ती बाल्नु, सन्ध्याकालको बेलामा भगवानको आरती गर्नु, सन्ध्याकालको बेलामा भगवानको नाम जप्नु, सन्ध्याकालको बेलामा आफूले के जानेको छ भगवानका गुणानुवाद आदि गाउनु भनेर बताइएको छ। यदि यसको इतरहरू हामीले कर्म गर्दछौँ, यी अघि बताएको थिएँ जस्तै नसुत्नु, नखानु, सन्ध्याकालको बेलामा मैथुन कार्य आदि नगर्नु, होइन? यी कार्यहरू त हामीले पटक्कै गर्नै हुँदैन। त उहाँ यो पृथ्वीमा सधैँ घुमिरहनु भएको हुन्छ, कुनै न कुनै रूपमा उहाँ घुमि नै रहनु भएको हुन्छ। यति मात्र हो, हामीले थाहा नपाएको मात्र हो। नजाने कुन रूपमा उहाँ हुनुहुन्छ, नजाने कुन रूपमा उहाँ हाम्रो सहायक बन्नुहुन्छ। हामीले अर्कै रूपमा उहाँलाई देखिरहेका हुन्छौँ, तर उहाँ कुन रूप भएर आउनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ, यो हामीलाई थाहा हुँदैन, कहिले पनि हुँदैन। प्यारो भक्त भागवतहरू, यो कुरा हामीले विचारिराख्नुपर्छ। त कोही बेला हाम्रो दाजु बनेर आउनु भएको होला, कोही बेला हाम्रो भाइ बनेर आउनु भएको होला, कोही बेला हाम्रो छिमेकी बनेर सहयोग गर्न आउनु भएको होला, कोही बेला हामी दुःख कष्ट सङ्कट परेको बेला कोही अपरिचित व्यक्ति बनेर उहाँ सहयोग गर्न आउनु भएको होला। त्यतिखेर हामीले कुनै पनि कष्टमा परेका छौँ, कष्टबाट बाहिर निस्केका खण्डमा त्यतिखेर हामीले भन्छौँ, ओहो तपाईँ त हाम्रो लागि भगवान बनेर आउनुभयो। भगवान बनेर मात्रै होइन, साक्षात् भगवान नै आउनु भएको, तर हामीले बनेर आउनु भएको मात्र देख्दछौँ, अर्कै स्वरूपमा देख्दछौँ। तर उहाँभित्र पक्कै पनि विद्यमान भगवान हुनुहुन्छ। उहाँले नै अभिप्रेरित गरेर उहाँले नै हराएर आउनुभएको हो भनेर हामीले बुझ्नु पर्यो प्यारो भक्त भागवतहरू। उहाँलाई शान्त डरलाग्दो मिश्रित अक्षर अमृत र अव्यय भनेर बताइएको छ। कसलाई? भगवान शिवजीलाई। भगवान शिव कालको पनि काल हुनुहुन्छ, मैले अघि नै बताइसकेँ यो कुरा। कालको पनि काल के? महाकाल भनेर भगवान शिवलाई भनिन्छ। चेतन र अचेतन भन्दा यथार्थमा टाढा उहाँ हुनुहुन्छ। भगवान शिवले सृष्टिको आरम्भमा प्रत्येक कल्पमा उत्पन्न हुने ब्रह्मालाई आदि कालमा सबै शास्त्रहरूको उपदेश दिनुभएको थियो। सबैभन्दा अगाडि ब्रह्माजीलाई भगवान शिवजीले नै सबै कुराको ज्ञान दिनुभएको कथा प्रसङ्ग हामीले श्री शिव महापुराणबाट उद्धृत गरियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यहाँ धेरै कथाहरू छन्, हामीले बुझ्नुपर्ने ज्ञानवर्धक प्रसङ्गहरू रहेको छ। उहाँ सीमित अवधिसम्म रहने गुरुको पनि गुरु हुनुहुन्छ, गुरुको पनि गुरु महागुरु उहाँ हुनुहुन्छ। उहाँको शुद्ध स्वाभाविक शक्ति अतुलनीय छ।
उहाँलाई अतुलनीय ज्ञान र अविनाशी शरीर प्राप्त छ। उहाँको ऐश्वर्यको तुलना हुन कहिल्यै पनि सक्दैन। कसैले तुलना गर्न खोज्छ भने ऊ आफै मूर्ख हो। उहाँको सुख के छ? उहाँको सुख अविनाशी छ। उहाँको मुख सबैका लागि कल्याणदायक छ भनेको सबैका लागि कल्याण बोल्नेवाला रहेको छ। बल अनन्त रहेको छ। उहाँको पराक्रम अनन्त रहेको छ। उहाँमा अतुलनीय तेज पनि छ। प्यारा भक्त भागवतहरू, अब यो तेजले नै अरू सूर्य चन्द्र आदि चम्किने गर्दछन्। भगवानको कृपा बेगर कसैको केहीको पनि अस्तित्व रहँदैन भनेर बताइएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, अनन्त छ, अतुलनीय तेज, प्रभाव, पराक्रम, क्षमा, करुणा परिपूर्ण उहाँमा छ। ओमकार भगवान शिवको वाचक हो भनेर बताइएको छ। शिव रुद्र सहितका नामहरूमा ओमलाई सर्वोत्कृष्ट मानिन्छ। जसले हरि ओम भनेर जप्दछ भने ऊ स्वतः भगवानको धाममा प्राप्त हुन्छ। ओम भनेकै भगवान शिव भनेर हामीले बुझ्नु पर्यो। भगवान शिवलाई ओमकारको रूपमा हामीले मान्ने गर्दछौँ, बुझ्ने गर्दछौँ, जान्ने गर्दछौँ। अब ओमकारको रूपमा त भगवान श्री गणेशलाई पनि मान्ने गरेका छौँ। ओमकारको रूपमा त देवीलाई पनि मान्यौँ हामीले। ओमकारको रूपमा भगवान श्री हरि विष्णुलाई पनि मान्यौँ। यहाँनिर हेर्नुहोस्, त्यसैले ओमकार त तत्त्व सबैमा विद्यमान रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओमकार रूपी भगवान शिवको चिन्तन र जपबाट जुन सिद्धि प्राप्त हुन्छ त्यही नै के हो? परासिद्धि हो भनेर बताइएको छ। परासिद्धि चाहने व्यक्तिहरूले ओमकारको जप गरिरहनुपर्छ। ओम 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 भनेर जपिरहनु पर्यो। यो धेरै कुराहरू, धेरै ज्ञानहरू यहाँनिर राखिएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, अब यहाँनिर यसै गरी शास्त्रहरूमा ज्ञाता विद्वानले वाच्य र वाचकको एकता स्वीकार गर्दै भगवान शिवलाई ओमकार रूपी भनेर बताएका छन्। भगवान शिव के हुनुहुन्छ? ओमकार रूपी नै हुनुहुन्छ स्वाभाविक रूपमा। ल हेर्नुहोस्, मण्डुक्योपनिषदमा ओमकारका 4 मात्राहरू बताइएको छ त्यहाँनिर, जसलाई अकार, उकार, मकार र नाद भनेर भन्ने गरिन्छ। के अकार, उकार, मकार र नाद। अनि अकारलाई ऋग्वेद, उकारलाई यजुर्वेद, मकारलाई सामवेद र नादलाई अथर्ववेद भनेर बताइएको छ। अनि अकार महाबीज हो, त्यो रजोगुण र सृष्टिकर्ता ब्रह्मा हो अकार भनेको। अनि उकार भनेको प्रकृति स्वरूपी योनि हो, त्यो सत्वगुण र पालनकर्ता विष्णु हो भनेर बुझ्नु पर्दछ उकार भनेको। अनि मकार भनेको जीवात्मा र बीज हो भनेर बुझ्नु पर्यो, त्यो तमोगुण र संहारकर्ता रुद्र हो। हामीले यसरी जान्न पर्यो। यसै गरी नाद परम पुरुष परमात्मा हो, उहाँ निर्गुण र निष्क्रिय भगवान शिव हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? निर्गुण हुनुहुन्छ। उहाँ निष्क्रिय भगवान शिव हुनुहुन्छ। यसरी ओमकारले आफ्ना 3 मात्राहरूद्वारा 3 रूपमा अब यो जगतको प्रतिपादन गरेर आफ्नो अर्धमात्रा नादद्वारा शिव स्वरूपको ज्ञान गराउँछ भनेर यहाँनिर बताइएको छ। यस्मात् परम न परमस्ति किञ्चित् यस्मान्नाडियो न त्याज्योस्ति किञ्चित् वृक्ष इव स्तब्ध दिवि तिष्ठत्ये। यहाँनिर यी कुराहरू बताइयो प्यारा भक्त भागवतहरू। जसभन्दा उत्तम अर्को केही पनि छैन, जसभन्दा सूक्ष्म कोही छैन, ठुलो पनि कोही छैन जोभन्दा, होइन? उहाँ ठुलोमा पनि महाठुलो बन्न सक्नुहुन्छ, सानोमा कणभन्दा अणुमा अणु, सानो परमाणु एकदम सानो पनि उहाँ बन्न सक्नुहुन्छ। जो एक्लो रुख जस्तै गरी अटल भावले प्रकाशमय आकाशमा अवस्थित रहनु भएको छ, उहाँ परम पुरुष भगवान शिव जो समग्र जगतमा परिपूर्ण हुनुहुन्छ, सबैतिर उहाँ व्याप्त हुनुहुन्छ भनेर बताइएको छ। भगवान शिवको स्वाभाविक शक्ति भनेको के हो? विद्या हो। विद्या नै भगवान शिवको स्वाभाविक शक्ति हो, जुन सबैभन्दा विलक्षण छ। जसरी सूर्यको प्रकाश एक भएर पनि अनेकौं रूपमा प्रकाशमय हुन्छ प्यारा भक्त भागवतहरू, त्यसै गरी त्यो एक भए तापनि अनेकौं रूपमा देखिन्छ। जसरी अग्निका अनेकौं झिल्का उत्पन्न हुन्छन्, त्यसै गरी त्यो विद्या शक्तिबाट इच्छा, ज्ञान, क्रिया र माया लगायतका अनेकौं शक्तिहरू उत्पन्न हुन्छन् भनेर बताइएको छ। त्यसैबाट सदाशिव र ईश्वर, विद्या र विद्येश्वर सहितका पुरुष 3 प्रकट हुन्छन्। परात्पर प्रकृति पनि त्यसैबाट उत्पन्न हुन्छ। महत्त्वदेखि विशेषसम्म सबै विकार र ब्रह्म सहितका मूर्ति पनि त्यसैबाट प्रकट भएका हुन्।
यी बाहेक जति पनि अन्य वस्तु छन् ती सबै त्यही शक्तिबाट उत्पन्न भएका हुन् भनेर बताइएको छ। त्यो शक्ति सबैतिर व्याप्त अनि धेरै सानो र ज्ञान रूपी आनन्दले परिपूर्ण छ। त्यसैका आधारमा भगवान शिवलाई शक्तिका अधिपति भनेर बताइएको छ। आधार भनेको त्यही हो। उहाँ शक्तिका अधिपति भगवान शिव जान्न योग्य हुनुहुन्छ भने शक्ति जो रूपिणी पार्वती विद्या हुनुहुन्छ। ती शक्ति रूपिणी पार्वती नै प्रज्ञा, स्मृति, श्रुति, धृति, स्थिति, निष्ठा, ज्ञान शक्ति, इच्छा शक्ति, कर्म शक्ति अनि आज्ञा शक्ति, परब्रह्म, परा र अपरा नाम भएका दुईवटा विद्या, शुद्ध विद्या र शुद्ध कला हुनुहुन्छ। किनकि यो सबै शक्तिको कार्य हो भनेर बताइएको छ। यसै गरी माया, प्रकृति, जीव, विकार, विकृति, असत र सत सहित जे जति उपलब्ध छन् ती सबै त्यो शक्तिबाट व्याप्त भएका छन् भनेर बताइएको छ। ल हेर्नुहोस्, सबै त्यसैबाट व्याप्त हुन्। ती शक्ति स्वरूपिणी पार्वतीले मायाद्वारा अनायास रूपमा समग्र ब्रह्माण्डलाई मोहित बनाइदिन्छन् र आफ्नो लीलाका आधारमा मोहको बन्धनबाट मुक्त पनि गरिदिन्छन्। यी शक्ति 27 प्रकारका छन् र यी शक्तिसँग भगवान शिव समग्र विश्वलाई व्याप्त गरेर रहनु भएको छ भनेर यहाँ बताइएको छ। उहाँका चरणमा मुक्ति बसेको छ। प्राचीन कालको कुरा हो। एकचोटि यो सांसारिक बन्धनबाट मुक्ति हुने चाहना भएका केही वेदका ज्ञाता मुनिहरूको मनमा संशय उत्पन्न भएछ। त्यतिखेर यो सांसारिक बन्धनबाट मुक्त हुन त चाहन्छौँ, हामी सबैजना चाहन्छौँ। यो सांसारिक बन्धनबाट मुक्त हुन नचाहने हामी बिरलै हौला। सबै हामीले यो चाहन्छौँ कि हामीलाई मृत्यु पछाडि पनि सुख मिलोस्, बाँचुन्जेल पनि सुख मिलोस्, दुःख हामीलाई पर्दै नपरोस् भन्दै पनि दुःख पर्छ। दुःख हामीले चाहेका हुन्छौँ त कहिले, होइन? दुःख हामीले कहिले चाहेका हुन्छौँ? कहिल्यै पनि चाहेका हुँदैनौँ। मलाई त सुखै सुख होस्, मलाई त आनन्दै आनन्द होस्, मलाई कहिले पनि पीडा नहोस्, मलाई जहिले पनि धन प्राप्ति होस्, मलाई जहिले पनि विद्या प्राप्ति होस्, मलाई जहिले पनि आनन्द प्राप्ति होस्, ऐश्वर्य प्राप्ति होस्, पद प्रतिष्ठा आदिको प्राप्ति होस्। हर हमेसा व्यक्तिले यही सोचेको हुन्छ, तर यही व्यक्तिले पाएको हुँदैन। सोचे जति सबै कहाँ पाइन्छ र भन्नुको मतलब यही होइन। अब सोचे जति त हामीले यहाँ सोच्न त धेरै कुरा सोच्दा छौँ, तर सोचेको कहिले पनि पाउन धेरै गाह्रो हुन्छ। त्यसका लागि मेहनत गर्नुपर्छ। आफ्नो पूर्वजन्मको अलिकति केही न केही सञ्चित पुण्य चाहिन्छ। पूर्वजन्मको सञ्चित पुण्य भएन भने त हामी जहिले तहिले यस्तै नै भइरहन्छौँ। त्यसैले पुण्य हामीले कमाउनु पर्दछ, पुण्य हामीले कमाउनु पर्दछ। खालि धन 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 भनेर कुद्छौँ, तर धन त त्यो पुण्यबाट मिल्ने रहेछ, त्यो धर्मबाट मिल्ने रहेछ। तर धर्म धनका लागि होइन, धन चाहिँ धर्मका लागि लगाइयो भने आफै त्यो धन दौडिएर आउँछ भनेर बताइएको छ शास्त्रमा। लक्ष्मीलाई चाहिँ हाम्रो पछि लगाउनु पर्यो के, धनलाई चाहिँ हाम्रो पछि लगाउनु पर्यो, अनि पो हामीलाई राम्रो हुन्छ। अनि हामी चाहिँ धन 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 भनेर कुदिरहन्छौँ होइन। त्यसैले अब हामीले सुखी हुन सबै चाहन्छौँ, चाहे पो पुग्छ त भन्छौँ नि, हामी गरे पो हुन्छ त भन्छौँ नि, तर गर्दाखेरि पनि कतिलाई भएको हुँदैन। हेर्नुहोस्, किन भन्दा गर्न त यहाँ सबैले राम्रै होस् भन्नका लागि गरेका हुन्छन् होइन। नराम्रो त यहाँ कसले चाहन्छ र? कसैले पनि चाहँदैन, कहिले पनि चाहँदैन। राम्रै होस् सबैले चाहने यही हो। त्यसैले त दुःखालयम अशाश्वतम श्रीमद् भगवत गीतामा भनिएको छ कि यो पृथ्वी भनेको, यो संसार भनेको दुःखमय चक्र हो। दुःखमय यो के हो? दुःखालय हो। आलय भनेको घर, दुःखको घर हो। यो दुःखको घरमा आएर हामीले सुख खोजिराखेका छौँ बारम्बार होइन। दुःखको घरमा आयौँ हामी गयौँ कहाँ? हामी गयौँ पुस्तकालयमा। पुस्तक भएको आलय, आलय भनेको के हो? घर हो। पुस्तक आलय, पुस्तकालय भयो त्यहाँ होइन र? हो, हामी गयौँ पुस्तकालयमा। हामी गएर मलाई चाहिँ सिङ्गडा चाहियो अथवा मलाई चाहिँ जलेबी चाहियो, भोक लागेको छ खाना दिनुहोस् भन्दा त्यहाँ पुस्तकालयमा के को जलेबी पाउनु, के को सिङ्गडा पाउनु? त्यहाँ त के पाइन्छ? पुस्तकै पाइन्छ। अनि हामी गयौँ जलेबीवालाकामा होइन, सिङ्गडाहरू बनाइरहेको छ, त्यहाँ गएर मलाई पुस्तक पढ्न मन लाग्यो भनेर माग्यो भने त्यहाँ पाइन्छ? पाइँदैन। त्यसैले यो संसारमा आएका छौँ, हामी सुख खोजिरहेका छौँ, दुःखालयमा आएका छौँ।
दुःखको घरमा छौँ हामी अनि सुख खोजिरहेका छौँ तर सुखी त हामी अलिअलि भइयो होला तर सन्तुष्ट भने कहिले पनि हामीलाई मिलेन सन्तुष्टि कहिले पनि मिलेन भयो त कहिले भयो कहिले पनि भएन प्यारा भक्त भागवतहरू त्यसैले हामीले यहाँनिर बुझ्नुपर्दछ यो सांसारिक बन्धनबाट मुक्त हुने चाहना सबैलाई छ यसको मतलब धन कमाउने चाहना सबैलाई छ यसको मतलब अब के भयो त भन्दा यहाँ वेदका ज्ञाता मुनिहरूको मनमा यो संशय उत्पन्न भयो एक आपसमा विचार विमर्श गर्न थालेछन् जगतको यो कारण के हो त यो जगतको कारण के हो हामी कोबाट उत्पन्न भएका हौँ भन्ने संशय ऋषिहरूमा एकचोटि उत्पन्न भयो हामीले कोबाट जीवन धारण गर्छौँ कहाँबाट हामी आयौँ हाम्रो प्रतिष्ठा कहाँ छ के हो त हामी कसको सहयोगले सधैँ सुखी र दुखी हुन्छौँ कसको सहयोगले हामी सुखी हुँदाखेरि सुखी हुन्छौँ अनि दुखी हुँदा दुखी हुन्छौँ यति ऋषिहरूले अब रिसर्च गर्न थालेछन् नि ल हेर्नुहोस् जसले रिसर्च गर्छ नि उसको नाम ऋषि अहिले त हामीले रिसर्च गर्नेलाई वैज्ञानिक भन्छौँ तर पहिले रिसर्च गर्नेलाई ऋषि भनियो ल हेर्नुहोस् उनीहरूले के गरे रिसर्च गरे खोज गरे पत्ता लगाए र यत्र ग्रन्थहरू हाम्रा लागि छोडिदिएर उहाँहरू जानुभयो तर आज हामी यही ग्रन्थलाई कोट्याउँछौँ यता पल्टाउँछौँ उता पल्टाउँछौँ रिसर्च गर्नेहरूले यही ग्रन्थको बारेमा यता र उता ओल्ट्याङ र पल्ट्याङ पारेर रिसर्च गरिरहन्छन् कहिले पनि टुप्पोमा पुग्न सक्दैनन् जहिले तहिले फेदाको फेदैमा किनभने किन पुग्न सक्दैनन् ल हेर्नुहोस् उनीहरूले अतै पुष्पक विमानको आधारमा यस्तो पुष्पक विमान थियो हैन विमान शास्त्र पनि छ हाम्रोमा त्यो हेरिसकेपछि उनीहरूले विमान बनाए हैन अब हाम्रा चाहिँ आयुर्वेद शास्त्रहरू छन् तिनीहरूबाट औषधिहरूको निर्माण गरे तर अब त्यो खोज कसले गर्यो उनीहरूको बारेमा उनीहरूलाई सम्मान कहिले पनि दिएनन् अब त्यसैबाट निकाले त्यसैबाट बनाए तर त्यसका बारेमा उनीहरूले बिर्सिए ल हेर्नुहोस् आज हामी भन्छौँ नि हैन हामीले पनि अग्रजहरूलाई बिर्सिन्छौँ नि अगाडि उनीहरूको जग उनीहरूबाटै बसिया हुन्छ तर उनीहरूलाई नै हामीले बिर्सिराखेका हुन्छौँ हैन उनीहरूबाटै एक दुई कुरा भए पनि हामीले जानेका हुन्छौँ तर अलिकति जान्ने भइसकेपछि यिनीहरूलाई त के को पुस्नुपर्छ यिनीहरूलाई त के को मान्नुपर्छ भनेर हामी आफ्नै तरिकाले दौडिन्छौँ तर त्यो अगाडिका व्यक्तिहरूले दिएको त्यो बलिदान उनीहरूले गरेको त्यो कार्यको कुनै मूल्याङ्कन गर्दैनौँ अनि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ अनि भोलि हामीले यो शिक्षा के दिइरहेका छौँ त भन्दा यो शिक्षा त हामीले स्वतः आफैले दिइरहेका छौँ नि त अब हाम्रो पनि सम्मान हुँदैन नि भोलिका दिनमा हैन हामीले अगाडि सम्मान गरे भए पो हाम्रो पनि सम्मान हुन्छ त हैन कहिले पनि हुँदैन प्यारा भक्त भागवतहरू यो कुरा हामीले बुझ्नुपर्छ हेर्नुहोस् है त्यसै कारणले गर्दा अब यहाँ हामीले बुझौँ कि त्यो ऋषिहरूले अब रिसर्च गरे हामी सुखी कसरी हुन्छौँ र दुखी कसरी हुन्छौँ त कसले यो विश्वको लङ्घन गर्न नसक्ने व्यवस्था गरेको छ यो केहीलाई पनि उल्लङ्घन गर्न सकिँदैन त्यो सूर्यलाई म छेद गरेर अगाडि बढ्छु भनेर गाह्रो छ हैन अब यो सूर्यलाई म पक्रेर राख्छु म यो घुम्नै दिन्न भन्न गाह्रो छ यो व्यवस्थालाई बिथल्नै नसक्ने कसले बनायो त यस्तो कसले यस्तो पृथ्वीको सृजना गर्यो त ऋषिहरूमा यो विचार आएछ काल स्वभाव नियति र दैव संयोगलाई यसको कारण मान्न पनि युक्तिसङ्गत देखिँदैन यसको कारण पाँचवटै भूत र जीवात्मा पनि होइन यी सबैको संयोग अरू कुनै कारण पनि छैन किनकि यी काल लगायत अचेतन छन् जीवात्मा चेतन भए तापनि त्यो सुख दुःखले व्याकुल र असमर्थ भएकाले यो जगतको कारण हुन सक्दैन यसै कारण यसको कारण हो भन्ने विषयमा विचार गर्न आवश्यक छ प्यारा भक्त भागवतहरू यस प्रकारले विचार गर्दा उनीहरू युक्तिसङ्गत किसिमले कुनै निर्णयमा पुग्न नसकेपछि तिनीहरूले ध्यान योगद्वारा परमात्मा कि जो स्वरूप रूपिणी चिन्तन गर्न नसकिने आफ्नै सत्व रज र तम गुणले ढाकिएकी अनि तीनवटै गुणभन्दा अलग रहेकी शक्तिसँग साक्षात्कार गरेकी त्यतिखेर त्यो ऋषिहरूले भगवान शिवको त्यो शक्तिले सबै पाशोबाट यथार्थ रूपमा मुक्ति गरिदिन्छ शक्तिले नै यो पाशोबाट मुक्ति गरिदिने हो त्यसबाट आफ्नो बन्धन काटिएपछि जीवले आफ्नो अलौकिक दृष्टिले शक्तिका अधिपति भगवान शिवको दर्शन गर्न थालिहाल्छ प्यारा भक्त भागवतहरू उहाँ भगवान शिव अतुलनीय हुनुहुन्छ त्यस पछाडि ती मुनिहरूले भगवान शिवको कृपा परम योग र सुदृढ भक्ति योगद्वारा अलौकिक गति प्राप्त गरे प्यारा भक्त भागवतहरू ती ऋषिहरूले यसरी नै अलौकिक गतिलाई प्राप्त गरे त आज हामी पनि त्यही खोजीमा छौँ प्यारा भक्त भागवतहरू त्यही खोजीमा छौँ तर
ती ऋषि सन्त महन्तहरू त हजारौँ हजार वर्षका आयुवाला हुन्थे। आज त हामी आयु नै क्षण छ, भाग्य नै मन्द, बुद्धि नै मन्द, आयु नै मन्द, होइन? श्रीमद् भागवत महापुराणमा आउँछ। सबै कुराले मन्द छौँ हामी, प्राप्तै गर्न सकेनौँ हामीले केही पनि। अनि हामीले यही रिसर्च गर्नै पनि कठिन छ। यही भएको कुरालाई पढेर, यही भएको कुरालाई अध्ययन गरेर बाहिर निकाल्न पनि गाह्रो छ भने अब यहाँबाट उताको कुरा त कति हो कति धेरै गाह्रो छ। त आज भौतिक होइन, भौतिकवादीहरूले धेरै भौतिक प्रगति गरिसके। प्यारभक्त भागवतहरू अब पहिले त मनले चल्थ्यो सबै कुरा, अब आजभोलि त्यो आउँदैछ। पहिले यो मनले चाहिँ त्यहाँ पुगौँ भन्दा पुगिन्थ्यो भनेर यहाँ कथाहरू आउँछन् नि। अब आजभोलि भौतिकवादीहरूले के हो त यो साँच्चै हुन्छ त, उनीहरूले ट्राई गरिराखेका छन्। अब आजभोलि अब सोच्दाखेरि मोबाइलमा फोन लाग्ने अथवा सोच्दाखेरि चाहिँ विभिन्न कुराहरू हुने, उनीहरूले यस्तो टेक्नोलोजीहरू बनाउन थाले। ल हेर्नुहोस् है प्यारभक्त भागवत, यो के हो त भन्दा उनै ऋषिहरूको देन हो। सबले भनौँ हर हर महादेव। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्ने